नमस्कार एवं अभिवादन। देश विदेशमा छरिएर यो कार्यक्रम संयोगले हेर्न पुग्नुभएका सम्पूर्ण महानुभावहरूमा म नमस्कार गर्न चाहन्छु। आज हेर्नुहोस् न, अचानक मैले यस्तो स्थितिको परिस्थिति देख्न पर्यो कि यो भर्खरै भँगेराहरू उडेर गए। किन होला? त्यहाँ हेर्नुहोस् त, एउटा केटाले के लिएर आइरहेको छ। बाबु यता आऊ त। नमस्ते। यो के ल्याउनु भएको? भँगेरा। ओहो, भँगेरा किन ल्याएको त नि? किन मारेर खानालाई? यस्तो बाबुले भँगेरालाई ल्याउ त, पिंजडा हो यो मारेर खानेलाई। यामै यस्तो बाबुहरूले है। तिमीले छोपेका हो? बच्चा हो? यस्तो बच्चा, यामै सानो बच्चा रहेछ। हेर त बिचरा, यति सानो भँगेराको बच्चा। ओहो बिचरा, यति सानो उडी बुर्र भाग्न खोजेको छ है। यामै हेर बाबु, यति सानो भँगेराको बच्चाको यो के हो? पखेटा है। यो के हो? यो के हो? टाउको। अनि यो बच्चाको बिचरा यति भँगेराको यो पखेटा पनि पोलेर खाँदाखेरि, पकाएर खाँदाखेरि फाल्न पर्यो है। टाउको पनि फाल्न पर्यो, अनि यो खुट्टा पनि फाल्न पर्यो, पुच्छर फाल्न पर्यो। आन्द्राभुँडी खान्छौ? खान्न हो। आन्द्राभुँडी फाल्न पर्यो। जब यति थोरै मासु हुन्छ, यति थोरै मासु हुन्छ। त्यो मासु पकाएर खान हुन्न नि बाबु। फिरफिर गरेको छ नि त है। के न है फिरफिर गरेको? किन फिरफिर गरे यो? घाउ भएछ? रातो रहेछ। खाना पहिले यस्तो कहिलेदेखि छोप्या होला नि बिचरा। केही खान्छ कि खाएन यसले? भर्खर आज उद्या छोप्या। त्यहाँ धानमा छोप्या हो? अब यसलाई के गर्ने त नि? यसले र यति थोरै मासु खाएर हामीलाई हुन्छ त? हुँदैन नि, पाप लाग्छ। यति सानो भँगेरालाई, यति भँगेराको बच्चा बिचरा। हेर बाबु, यसलाई त छोडिदिनु पर्छ होला है बरु। यसलाई यो धानबारीतिरै लर छोड है। अनि तिमीले हेर है, फेरि बिरालो आयो भने झ्यापै पारेर खान्छ क्या है। अनि उतापट्टि यसको पक्कै पनि, यसको पनि बाबा होलान्, यसको आमा होलान्, बालबच्चाहरू यसरी हुर्काउनलाई है, उडाउनलाई हिँड्या होला। अनि यसरी राम्रोसित त्यहाँ पहिला धानबारीतिर छोडिदेऊ, अनि उता रुखतिर कता छ नि क्या गरे होला नि भँगेरा बच्चा है। चुरचुर गर्छ भँगेरो भनेर पढाएको छ नि त है। लाग्छ नि बाबु, यसलाई अलग्ग लैजाऊ। यसलाई के गर्छौ अब तिमीले? छोडिदिन्छौ। अनि चेक पनि गर्छौ। अनि माउ पनि देखेपछि है, माउलाई देखेपछि छोडिदेऊ है। हस् त, नमस्कार। बाबुहरू जाँदैछन्, दुईजना बाबुहरू। हेर्नुहोस् त, म यतापट्टि बाबुहरूलाई देखाउनुहोस् त। ती बाबुहरूले पनि त्यस्तो गर्दै हुनुहुन्छ। बाबु तिमीले पनि के बाबुले के भँगेरा लछन् नि? बिरालोले खान्छ कि फेरि माउहरू कराइरह होलान् कि राम्रोसी साथी हुनु नि? अनि तपाईँको नाम के अरे? मेरो नाम रोजिस आचार्य। रोजिस आचार्य? रोजिस आचार्य। अनि उनको नि? उनको सन्तोष राणाभाट। सन्तोष राणाभाट। आदरणीय दर्शकबिन, हेर्नुहोस् त, तपाईँलाई म भन्न गइरहेको छु कि बिचरा बच्चाहरूले यस्तो पिंजडामा भँगेरा छोपेर राखेछन्। किन होला भनेको त मार्नलाई पनि भन्दा रहेछन् त है। अब मैले यहाँ के राखेको छ खै पनि देखिन के होला। यहाँ बच्चाहरूले मार्नलाई, पोलेर खानलाई यति सानो बच्चाहरू बल्ल ज्ञानी हुन्छन्। अब हेर त, चामल रहेछ बिचरा। चामल पनि खुवाउन खोजेको रहेछ है। यसो गरी यो पिंजडा चाहिँ अब साँच्चै नै नमस्कार एवं अभिवादन। देश विदेशमा रहेर यो च्यानल हेर्नुभएका सम्पूर्ण महानुभावले, बच्चाहरूले पनि यसरी चराहरूलाई अब मार्दैनन्। उनीहरूले रमाइलो लाएर हुन त राख्यो होलान्। संयोगले म यो देख्न पुगेँ। कार्यक्रम हेरिसकेपछि कार्यक्रम कस्तो लाग्यो भन्ने सन्दर्भमा आफ्ना भावहरू
कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते बाई।